Okay guys, this is SHAKYA YouTube channel, SHAKYA YouTube. स्वागत छ तपाईलाई SHAKYA YouTube च्यानलमा। आज म ल्याएर छु एउटा अर्को भिडियो जुन मैले भिडियो अहिलेसम्म ल्याएको छैन। भिडियो चाहिँ मैले टिकटकमा धेरै खालको बनाएको छु यस्तो र मैले अहिलेसम्म ल्याएको छैन किन ल्याएको छैन थाहा भएन अझै एउटा नल्याए होला। सो के भन्दाखेरि श्याडो जस्तो कि म अब तपाईलाई पर देखाउँछु है त। यहाँबाट यस्तो गर्छु हेर्नुस्। यो हो एउटा श्याडो इफेक्ट है। यसलाई श्याडो इफेक्ट भन्छ। खासै केही छैन, सेम डबल रोल जस्तै नै हो। यो डबल रोलमा हल्का ट्रिक मात्रै हो र केही पनि छैन यसमा। सो यस्तो श्याडो वाला भिडियो कसरी बनाउने निकै नै सजिलो छ, निकै नै सजिलो छ। SHAKYAले सजिलो भिडियो मात्रै बनाउँछ, गाह्रो SHAKYAलाई आउँदै आउँदैन। सो कसरी बनाउने भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइस, आज म तपाईलाई सिकाउन लाग्छु श्याडो इफेक्ट भनेको त मैले आफै नाम राखेको यो। यसलाई के भन्छ मलाई थाहा छैन। सो श्याडो इफेक्टमा एउटा भिडियो हजुरले सुटिङ गर्नुपर्ने हुन्छ, एक्टिङ गर्नुपर्ने हुन्छ। म क्यापकट खोल्छु र त्यो एक्टिङ गरेको भिडियो लिन्छु है। म खास एक्टिङ गरे भन्दा पनि यो मेन भिडियो चाहिँ अहिले बनाएको छु म। मेरो अगाडि भिडियोमा यही नै हो, जस्तो कि यही भिडियो हो मेरो अगाडिको है त। सो दिस इज द भिडियो हैन। सो भिडियो चाहिँ यही नै हेर्नुस्। र मैले अहिलेसम्म ल्याएको छैन किन यही भिडियोलाई म अब एडिट गरेर देखाउँछु है, किनकि यसमा मैले बनाएको छु। सो यसमा सुरुमा के छ भन्दाखेरि एक्स्ट्रा पार्ट देखिरहेको छ है साइडमा ग्रीन कलरको। यसलाई म ठुलो बनाउँछु। ओके, सो यसलाई ठुलो बनाउँछु है त। ओके, यो ठुलो भयो है। त्यसपछि अझै यता देखिरहेको छ क्यामेरा मेलो हल्दी सरी यहाँ एक्स्ट्रा पार्ट चाहिँ यो पो हो। यहाँबाट मैले ओके गाइस भन्छु नि त। सो ओके गाइस भन्ने अर्थ यही हो कि यहाँबाट मैले सुरु भयो भन्नाले मैले ओके गाइस भन्छु जहिले पनि कि। सो यता भागलाई म डिलिट गर्छु है त। सो अब चाहिँ गर्छु म यसलाई है त। ओके, यसरी मिलाएँ मैले। ओके, त्यसपछि तपाईँले अब हेर्दै जानुहोस् अब एक्टिङ कहाँ छ मेरो है। यहाँ फेरि क्यामेरा यो टाइपबाट हल्लिरहेको छ मेरो, त्यही भएर यो यताको साइडको आइरहेको छ कि यस्तो आइरहेको छ नि। यसलाई यसो गरौँ होइन, अन्त पछि यो बिग्रिन्छ फेरि। ओके, यो ठिक छ। मेसेज अगेन। सो यसलाई पनि हल्का यता गरिराखौँ कि। सो ओके, सो यो भिडियो भयो है त। यसरी तपाईँ हेर्नुहोस्, मैले एक्टिङ गरेको छु नि, यो एक्टिङ हो। सो यहाँसम्म मेरो एक्टिङ थियो, एटलिस्ट मेरो यहाँसम्म मेरो एक्टिङ छ भने अब अर्को एक्टिङ पनि छ मेरो है। यसँग मेरो अर्को एक्टिङ मैले यतातिर गरेको छु है। जस्तो कि हेर्नुहोस् है, यो एक्टिङ मेरो यहाँ देखेको छु। यसो गरेँ यहाँबाट मैले ओके यसरी आएको छु म है। सो यहाँबाट मैले एक्टिङ गरेछु, मलाई थाहा छ। सो यसलाई म कट गर्छु अनि यसलाई म क्रोमा की दिन्छु है त। क्रोमा की दिन्छु। क्रोमा की छैन भने पर्दाखेरि तपाईँले रिमुभ ब्याकग्राउन्ड गर्न सक्नुहुन्छ, तर मैले क्रोमा की दिइरहेको छु यसमा है त। ओके, सो क्रोमा की यो ब्ल्याक भइसक्यो, पुरै ब्ल्याक भइसक्यो। अब यसलाई तल ल्याउँछु म है, तल ल्याउँछु होइन। जसले एडिटिङ गर्नुहुन्छ उहाँले चाहिँ बुझ्नुहुन्छ, जसले एडिटिङ गर्नुहुन्न उहाँले चाहिँ यो अलिक बुझ्नुहुन्न है। जस्तो कि अब कहाँदेखि छ मैले भन्दाखेरि एक्टिङ गरेको जस्तो कि मैले चाहिँ ओके यहाँ एकछिन है, एक्टिङ कहाँ गरेको छु मैले यसो यहाँबाट मैले यस्तो गरेको छु। ओके, सो यहाँबाट यो भिडियो आउनु पर्छ तलको भिडियो। अब हेरौँ है कस्तो आउँछ। यही भनेर है जिरो भएछ त। यहाँबाट यस्तो गर्छु हेर्नुहोस्। ओके, सो यो यहाँबाट भयो है, यहाँबाट यस्तो गर्छु हेर्नुहोस्। अब अहिले ठिक भयो है। अब हजुरले यो साउन्डलाई चाहिँ अफ गरिदिनुहोस् होइन। माथि साउन्डलाई अफ गर्ने गीत अनुसार गर्ने हो। अहिले दुइटैलाई अफ गरिदिन्छु मैले है त। दुइटैलाई अफ गरिदिएको छु मैले चाहिँ साउन्ड। ओके, सो हेर्नुहोस् यसरी आउँछ। अब यो यसलाई पनि ब्याकग्राउन्ड ब्ल्याक गर्नुपर्छ है माथिकोलाई पनि, अनि राम्रो देखिन्छ है। ब्ल्याक रिमुभ ब्याकग्राउन्ड गरे पनि भयो तपाईँले, अथवा ब्याकग्राउन्ड तपाईँको पुरै ब्ल्याक गरे पनि भयो। कहाँ गरेँ तर मेरो चाहिँ ग्रिन पर्दा भएको कारणले म क्रोमा की नै गर्छु है त। क्रोमा की नै गर्छु किनकि क्रोमा का राम्रो आउँछ। सो यो पर्दा पनि तपाईँले पिक्न सक्नुहुन्छ होइन अनलाइनबाट, अथवा यो मेरो हस्पिटलको पर्दा हो है। हस्पिटलको पर्दा हो। तपाईँले यसलाई पनि आफ्नो हस्पिटलको पर्दा कोही नर्सहरू साथीहरू दिदीबहिनी हुनुहुन्छ भने त्यहाँबाट मागेर पनि गर्न सक्नुहुन्छ हजुरले। ओके, सो यसरी भिडियो बन्छ है। भिडियो चाहिँ यसरी बन्छ गाइस है। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले श्याडो हो यो होइन, आत्मा हो। आत्मा भन्छ यसरी, यो त आत्मा हो सर, श्याडो पनि होइन आत्मा हो। सो यसलाई हामीले यहाँ क्रोमा की जुन भिडियोलाई हामीले आत्मा जस्तो देखाउनु त्यसलाई क्लिक गर्नुहोस् अनि यहाँ हुन्छ तपाईँको जस्तो कि यो ओपासिटीलाई तपाईँ कराइदिनुहोस् यसरी है त। अब यो आत्मा देखिन्छ हेर्नुहोस्। ओके, सो अझ यो यसरी गर्नुपर्ने छ। यहाँबाट आउनुपर्ने हो सर। ओके, यो अलिक काट्नुपर्छ अगाडिको चाहिँ, यहाँबाट मिल्छ यहाँबाट अनि यसरी मिल्छ कि। हेरौँ है, अझ पनि यो स्लो नै छ।
अझ पनि स्लो छ के यो किन हो अब ठिक छ है यसरी हेर्नुस् जस्तो यहाँ उ भइसक्यो फेरि के भइसक्यो यो मेरो क्यामेरा टाइपै हल्लेर यहाँ देखिसक्यो फेरि यत्तिका जस्तो यसलाई अझ यता पार्छु यता पनि देख्छ यार हल्का जुम गरिदिनुहोस् है यो देखिसक्यो नि सर यता पारौँ के भएको ए सरी यसको भिडियोको होइन यसको भिडियो पनि होइन फेरि यसकै भिडियोको रहेछ यता यसो गरिदिनुहोस् है ए यस्तो अब यहाँ पनि मिस्टेक हो फेरि यस्तो गाह्रो हुन्छ अब यहाँ यसलाई सुरुमा यो गर्नु पर्यो यसो गर्नु पर्यो देखियो बिस्तारै यताखेरि यसलाई यसो गर्नु पर्यो डायमन्ड दिँदै गर्नु पर्यो है डायमन्ड दिँदै म डायमन्ड दिइरहेको छु हेर्नुहोस् ख्याल गर्नुहोस् है तपाईँहरूले साइडको देखिरहेको त्यही भएर अब चाहिँ मिल्छ अब यसलाई हल्का तपाईँले होइन यो भिडियो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो भिडियो मेरो अलि सानो छ जस्तो लाग्यो मलाई है त सो ओके सो दिस इज द भिडियो कम्स हियर तपाईँले अब यसलाई माथिको भिडियोलाई हल्का तल गरिदिनुहोस् त अब बल्ल बराबर भयो कि यो तलै गर्नु पर्ला जस्तो छ ओके तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन यो होइन यो अलिक गाह्रै छ बुझाउनलाई चाहिँ ओके सो अझ पनि यो भिडियो चाहिँ अलिक तपाईँको अग्लो देखिरहेको छ कस्तो के यहाँ देखियो छैन फेरि यार यो हुँदाखेरि यसरी आयो यो आयो स्याडो ओके सो यसरी छ है सो भिडियो यसरी छ हेर्नुहोस् यसलाई क्रमाकी दिइहाल्छु म अब सो तपाईँ टेक्निक बुझ्नुभयो नि यसमा कसरी गर्ने भनेर बुझ्नु भएन अर्को भिडियो फेरि बनाउँछु है म है हिमालयको चाहिँ मैले सुटिङ गर्न गाह्रो भयो तपाईँले बुझ्नुहुन्छ ट्राई गर्नुहोस् बुझ्नु भने अर्को फेरि भिडियो बनाउँछु है त सो यति नै भिडियो गाइस स्याडो इफेक्ट भन्छ यसलाई स्याडो भन्नालाई त आत्मावाला इफेक्ट भन्छ है त स्याडो त पुरै कालो हुन्छ त्यो पनि पछि आउँछ है भिडियो